नमस्कार, म शोभाहार खनाल मालरानी गाउँपालिका वार्ड नम्बर 3 को अध्यक्ष। आउँदै गरेको विजयदशमी शुभ दीपावली छठ पर्व को अवसर में विशेषतः मालरानी गाउँपालिका वार्ड नम्बर 3 निवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरु सँगै मालरानी गाउँपालिका जिल्लावासी सम्पूर्ण देश विदेश में रहनु भएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरुको सुस्वास्थ्य दीर्घायुको कामनाका साथ धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। साथै नेपाल र देशव्यापी रूपमै भएको कोभिड-19 को कारणले जुन विश्व नै भयभ अवस्थामा छ त्यसको फलस्वरूप हामीलाई पनि प्रभाव परिरहेको हुँदा आउँदै गरेको सम्पूर्ण चाडहरूलाई आफ्नो स्थान बाट सम्भावना हुन्छ भने त्यहीबाट मनाउन अनुरोध गर्दै यदि त्यो सम्भावना रहदैन आफ्नो घरमा पुगे चाड पर्वहरू मनाउँदै गर्दा कोभिड-19 ले नेपाल सरकारले लिएका उद्देश्यहरूलाई परिपालन गरी चाड पर्वहरूलाई आफू सुरक्षित भई मनाउनको लागि विशेष विशेष अनुरोध गर्दछु।